नेपालमा नै बन्दैछ एसियाको सबैभन्दा ठुलो पार्क, नेपालमा नै बन्दैछन् विद्युतीय गाडीदेखि बाइकहरू। चिनले गर्यो नेपालमा यति ठुलो लगानी, 65 खर्बभन्दा बढीको लगानी नेपालमा गर्दै नेपालमै गाडी र बाइक बन्न थाल्नु भएपछि जनतामा खुसी आयो। 40,000 भन्दा बढी युवाले नेपालमा नै रोजगारी पाउने, यस्तो छ प्रावधानहरू। नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्नु पर्ने नबिर्सिनु। तस्विन आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। भिडियो राम्रो लाग्छ भने एक लाइक गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुऱ्याइदिनुहोला र जति सक्दो सेयर गरी विदेशमा बसेर आज भाइ तथा दिदीबहिनीहरूलाई पुऱ्याइदिनुहोला, किनकि नेपालमा नै 40,000 भन्दा बढी पार्कबाट 40,000 भन्दा बढी नेपाली युवाले प्रत्यक्ष रूपमा रोजगार पाउने सरकारको विश्वास छ। नेपालको उक्त पार्कले नेपालमा ठुलो आर्थिक लाभांश प्राप्त गर्ने पनि विज्ञहरूले बताएका छन्। पार्कमा 65 अर्ब रुपियाँ चिनिया लगानी भित्राउन सरकारले स्वीकृति प्रदान गरिसकेको र शिलान्यास भएको अबको केही समयभित्रै संरचना बनाएर कामलाई निरन्तरता दिने बताइएको छ। संरचना बनाउन थालेसँगै त्यहाँका स्थानीय बासिन्दाहरूमा केही खुसियाली छाएको छ। सरकारले जग्गा अधिग्रहण गरे बापत स्थानीय बासिन्दालाई 1,36,00,00,000 मुआवजा दिनुपर्नेमा हालसम्म 95 करोड उपलब्ध गराइसकेको छ। सो जग्गा 40 वर्षका लागि सरकारले पार्कलाई भाडामा दिएको हो। 45,000 नेपालीले प्रत्यक्ष रूपमा रोजगारी पाउने सो पार्कमा पहिलो चरणमा 26 वटा कृषि, टेक्सटाइल, मोबाइल, विद्युतीय गाडीहरू लगायतका कारखाना स्थापना हुने र त्यहाँबाट उत्पादित वस्तु विदेशमा निर्यात हुने थापाले दावी गरेका छन्। रोजगारी लगानी र क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भएकाले सो पार्क मुलुकको नमुना बन्नेमा उनले बताएका हुन्। पार्कमा चिनको मात्र लगानी रहने र नेपालले यसका लागि चिन सरकारसँग कुनै ऋण समेत नलिएको उनले स्पष्ट पारेका छन्। 3 लघुवित्तको लाभांश पाउने गरी उनीहरूले काम अगाडि बढाएका छन्। यसको लागि सबैभन्दा ठुलो काम चिनबाट नै सम्पन्न हुने भएको छ। चिनिया सञ्चालन, चिनिया टेक्निकल इन्जिनियरिङ विभागको सञ्चालनमा उक्त पार्क निर्माणको काम अगाडि बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको उखान टुक्कालाई नै मध्यनजर गर्ने हो भने यसले पूर्णता पाउन सक्छ सक्दैन भन्ने दोधारै छ। तर अन्य ठुला दलहरूले पनि र विज्ञहरूले पनि यसलाई नजिकबाट निहालिरहेका छन् कि अब नेपालमा छिटोभन्दा छिटो नेपाल चिन मैत्री औद्योगिक पार्क निर्माण हुनेछ, जसमा विद्युतीय गाडीहरू लगायत बाइक र नेपालमा प्रयोग हुने अन्य उपकरणहरू निर्माण हुनेछ। यसको फाइदा प्रत्यक्ष रूपमा नेपाली जनतालाई हुने बताइएको छ। नेपालमै उत्पादित भएका वस्तुहरू अन्य देशहरूमा निर्यात गर्ने पनि बताइएको छ। चिनको यति ठुलो लगानीमा बन्न लागेको उक्त कामले अब छिटै नै प्रशंसा बटुल्ने बताइएको छ। नेपाल र चिनबीच भइरहेका सम्पूर्ण सम्झौताहरूलाई पनि अगाडि बढाइएको हो। 2200 बिघामा पार्क रहने भनिए पनि 2200 बिघामा मात्रै स्रोत निर्धारण गरिएको छ। प्रतिधुर 5,00,000 रुपियाँ पर्ने जग्गाको मुआवजा प्रतिबिघा 5,00,000 दिएपछि समेत विरोध भएको थियो। धमक जापा र धमक क्लिन इन्डस्ट्रियल पार्क नेपाल चिन मैत्रीपूर्ण औद्योगिक पार्क निर्माणमा चिनिया लगानी र कार्ययोजना तय गर्ने भनिए पनि पार्कको विस्तृत अध्ययन रिपोर्ट डिपिआर भने अब काम अगाडि बढिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 वर्ष अघि निर्णय गरेको र ओली स्वयंले 3 वर्ष अघि शिलान्यास गरेको पार्क निर्माणमा 65 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। यस बारेमा लगानी बोर्डले स्वीकृति प्रदान गरेको भए पनि लगानीको टुङ्गो अहिले चिनिया पक्षबाट लागेको छैन। अब छिटो नै चिनिया पक्ष नेपालमा आएर कामलाई अगाडि बढाएर लगानी विस्तार गर्नेछ। नेपालमा यति ठुलो पार्क निर्माणको कामले अगाडि बढ्ने भएपछि नेपाली जनतामा खुसियाली छाएको छ। नेपालका सम्पूर्ण गरिबीका न्यूनदर मुख्य प्राप्तिका कारणहरूलाई पनि अब यसले नजिकबाट निकाल्नेछ।
नेपालको धापा जमक गौरधार नगरपालिका तथा कमल नगरपालिका अन्तर्गत प्रारम्भिक योजनामा 2200 बिघा क्षेत्रफलमा पार्क रहने भनिए पनि अहिले 1200 बिघामा पार्क क्षेत्र निर्धारण गरी काम अगाडि बढाइएको हो। पार्क क्षेत्रमा रहेका बस्तीलाई चीन सरकारको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई अन्तर्गत लगानी निर्धारण भइसकेको जानकारी दिएको छ। यसमा तिब्बत स्थित ल्हासा इकोनोमिकल एन्ड टेक्नोलोजी डेभलपमेन्ट जोन र जिङफिङ जोइन्ट क्रिसियन कन्स्ट्रक्सन प्रोजेक्ट डेभलपमेन्टले लगानी खोज्ने भनिएको छ। यो ठुलो मात्रामा पार्क निर्माणको काम अगाडि बढेपछि अहिले देशवासीमा खुसियाली भने पक्कै छाएको छ। चिनिया लगानीको प्रारम्भिक सूचना दिएपरि नेपालतर्फ जग्गा पार्कको स्वामित्व विवाद मुआवजा अन्यल र स्थानीय बासिन्दाको विरोधका कारण अहिले पार्क शिलान्यासमै रोकिएको थियो भने अहिले चिनिया पक्षले चासो देखाएपछि पार्कको काम अगाडि बढिसकेको छ। डिपिए सहमतिको बहुपक्षीय वार्ताहरूसँग सहमतिका आधारमा पहिल्याउने बाँकी छ। नेपाल लगानी बोर्डका प्रवक्ता सहसचिव अमृत लम्सालले कान्तिपुरसँग भने चिनको ल्हासा स्थित कम्पनीले लगानी खोज्ने भनेर सहमति दिएको भए पनि यसरी आउने सहयोग र लगानी साथै वेल्टेड रोड इनिसिएटिभ बिआरआईको पहल भन्न नमिल्ने उनले बताएका छन्। यो पार्क निर्माणको लगानी र जग्गाको स्वामित्व अन्यलबारे गत असार 22 तिब्बतको डिपार्टमेन्ट अफ कमर्सका अधिकारी झाउले ल्हासा स्थित नेपाली महावाणिज्य दूतावासलाई तदारुकताको बारेमा पत्र समेत लेखिसकेका छन्। यदि उक्त पार्क नेपालले बनाउन चासो दिएन भने हामी यो पार्क अन्य देशमा सार्न सक्छौँ, त्यसैले नेपालीको फाइदाका लागि हामीले यो गरिरहेका छौँ उनले भने। त्यसपछि दूतावासले पठाएको तिब्बत डेभलपमेन्ट अफ कन्सर्स पत्र अनुसार 24 परराष्ट्र मन्त्रालयमा असार 28 औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा दर्ता भइसकेको छ। तर सम्भवतः निकायबाट यो पार्क निर्माणको योजना स्वामित्व मुआवजासहितको अल्झेकाले यसबारेमा कामको बारेमा निर्णय आइसकेको छैन। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कम्पनीका सचिव भूषण कुमार उपाध्यायले जानकारी दिएका छन्। यस्ता औद्योगिक क्षेत्र स्थापनाको पहल निर्माणमा सुरुमा लिमिटेड स्थापना छनौट तथा उद्योग औचित्यबारे अध्ययन गर्ने नियम रहेकोमा दमकको औद्योगिक पार्कको हकमा पनि राजनीतिक दबाव तथा तत्कालीन एमालेको सरकारले लैबिङले काम गरिरहेको देखिएको छ। 40,000 बढी नेपाली युवाहरूले काम पाउने अथवा रोजगार पाउने उक्त पार्कले छिटोभन्दा छिटो नेपालीको मन मनमा बस्ने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अहिले नेपाल सरकार धेरै विवादमा अल्झिरहेको बेला यो पार्क निर्माणको कामले तिक्तता पाउन सके अझै अगाडि बढ्ने मुलुकको सम्भवतः अध्ययनलाई अगाडि बढाउन सकिने बताइन्छ। नेपाल चीन मैत्री मात्र नभई नेपाल र चीनले गरिरहेका सम्पूर्ण कामको आयोजना र ती आयोजनालाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्ने र झापाको दफा स्थितमा एक ठुलो औद्योगिक पार्कको निर्माण गरी सम्पन्न गर्ने समेत बेहोरा जानकारी गराइएको थियो। दर्शकबिन, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।